इस मस पिछले गाँव पालिका वड़ा नंबर पांच अवस्थित रिवान हिंदी स्वास्थ्य चौकी रिवान स्वास्थ्य चौकी खेल मैदान नर्सरी फार्म गाई गोरखनाथ गाँव बिहान र जाँदा पाँच वर्ष सिद्धान्तलाई आधार बनाई वसुधै र कुटुम्बकम र खोजी मौलिकताको अभियान समृद्धिको हाम्रो नारा है खोजी मौलिकताको अभियान समृद्धिको भन्ने मूल नाराका साथ विश्व हिन्दू बन्धुत्वको दाजुभाइ हाम्रो स्थानीय बन्धुत्वको वन्यजन्तु वनस्पति र कृषिका निम्ति युवा जागरण तथा सङ्गठन विस्तारमा तपसिल वन्यजन्तुको सहायता हामीले अहिले मिलेर प्रस्तावहरू अनुसार सफल गरौँला है यस हुनु भइरहेको यस आजको कार्यक्रमको लागि विश्व हिन्दू युवा सङ्घ केन्द्रीय सदस्य श्री मिलन पौडेललाई आफ्नो नमस्कार म मेरो परिचय दिनुपर्दा मिलन पौडेल हाल अहिले त्यसरी इन्जिनियर नापी इन्जिनियर लगायत म चाहिँ विभिन्न एनजिओमा पनि आबद्ध रहेको छु साथसाथै लियो क्लब्स अनि विभिन्न युवा क्लब हाम्रो मान्डे ढुङ्गा युवा क्लब पोखरा 14 पनि अहिले सदस्यको रूपमा छु र साथसाथै जुन आजको चाहिँ हाम्रो जुन यो माछापुच्छ्री गाउँपालिका वडा नम्बर 5 र वडा नम्बर 8 जुन यो माटी खोलामा यसरी यो तटीयमा रहेका सार्वजनिक र यो सरकारी जग्गाहरू जसरी चाहिँ हामीले खेलकुद मैदानहरू केन्द्रीय बजेटबाट केन्द्रीय सरकारहरूले चाहिँ अब आयोजनाहरू ल्याउनु भएको छ त्यो आयोजनालाई पनि मध्यनजर गर्दै र यहाँका चाहिँ सम्पूर्ण स्थानीय बासिन्दाहरू आमा बुवाहरू भद्र भलात्मीहरू जनप्रतिनिधिहरू साथसाथै विभिन्न स्थानमा यो गाउँहरूमा रहनुभएका टोल सुधार समितिका पदाधिकारीज्यूहरू आमा बुवाहरू यहाँ मैले देखिरहेको छु मभन्दा सिनियर हामीभन्दा सिनियर हामी युवा भए तापनि हामीले हजुरहरू जुन अभिभावकबाट चाहिँ आफूभन्दा ठुलो बुवा आमाबाट चाहिँ केही ज्ञानहरू लिएर हामीले कार्यक्रम गर्न उचित हुन्छ भन्ने हिसाबले जुन आज मिति 2080 भाद्र 2 शनिबारका दिन भाद्र शुक्लपक्ष 2 शनिबारका दिन खोजी मौलिकताको अभियान समृद्धिको भन्ने मूल नाराका साथ गोरक्षनाथ गाई गाउँ हजुरको ज्ञान र आयुर्वेदिकमा अहिले जुन विश्वव्यापी रूपमा एउटा आलोचित भएको एउटा गाँजा भनेर चाहिँ जुन विश्व प्रसिद्ध रूपमा पनि एउटा मान्यता राखेको छ त्यसलाई हामीले राखेको छौँ त्यसबाट चाहिँ हामीले अहिले अध्ययन गर्दाखेरि भविष्यमा चाहिँ एउटा जडीबुटीबाट चाहिँ हामीले वनस्पतिबाट चाहिँ के उत्पादन गर्न सक्छौँ कृषि क्षेत्रमा चाहिँ हामीले कति योगदान दिन सक्छौँ भन्ने कुरालाई पनि मध्यनजर राखेर भविष्यका दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गर्दै जाने एउटा चाहिँ मुख्य उद्देश्यका साथ चाहिँ जुन वसुधैव कुटुम्बकम यो के भन्यो भन्दाखेरि हामी जहाँ पनि छौँ विश्वमा भएका सम्पूर्ण युवाहरू बन्धुत्वको हिसाबले अगाडि बढौँ हामीलाई जातीय द्वन्द्व चाहिएको छैन हामीलाई जातीय मेलमिलाप हामीलाई विभिन्न साम्प्रदायिक जात धर्म संस्कृति जनजाति दलित हजुरको चाहिँ सम्पूर्ण सम्प्रदायका चाहिँ जातीय एउटा चाहिँ संयोजकत्वमा जातीय मेलमिलापमा चाहिँ अगाडि बढ्नको लागि भनेर जुन विश्वमा चाहिँ विश्व हिन्दू महासङ्घ को एउटा शिष्य एउटा चाहिँ ऊ अभिभावक विश्व हिन्दू महासङ्घ भयो त्यसको चाहिँ हामी शिष्यका रूपमा चाहिँ एउटा चेलाको रूपमा हामी चाहिँ विश्व हिन्दू युवा सङ्घ गठन गरिएको यो गठन भएको हाम्रो 2077 हाम्रो 3 भयो अहिले यो चाहिँ विश्व हिन्दू महासङ्घबाटै परिमार्जित भएर जुन विश्वयोगी नरहरिनाथ र गोरखनाथ र मच्छिन्द्रनाथबाट चाहिँ एउटा चाहिँ ज्ञानोपदेश पाएर हजुरको चाहिँ पशुपति विकास क्षेत्र कोषबाट पनि एउटा वैधानिकता पाएर दर्ता भएको एउटा विश्व हिन्दू युवा सङ्घ संस्था हो यसलाई चाहिँ अगाडि बढाउनको लागि र आज जुन यो कार्यक्रम गर्न गइरहेको छ प्राकृतिक कृषि बगैँचा तथा एन्ड नर्सरी कम्पनी संस्थापक साथसाथै जुन नयाँ घोषणा हुन गइरहेको गठन हुन गइरहेको चाहिँ जनजागृति युवा क्लब होइन नवज्योति युवा क्लब माछापुच्छ्री गाउँपालिका वडा नम्बर 5 त्यो अब प्रस्तावित युवा क्लब गठन गर्न लागिराख्नु भएको छ हाम्रो रेशम लामिछाने सरलाई चाहिँ
एकदम आभार प्रकट गर्दै उहाँको नेतृत्वमा भविष्यका दिनमा चाहिँ हामीले संगठन विस्तार के को लागि गर्दैछौँ त आज हामीले यस शनिबार बिदाको दिन पारेर हजुरहरूको सामान्य चाहिँ हामी अभियन्ता हौँ हामी एउटा अभियन्ता हौँ एउटा नेपाल अधिराज्यभरिमा चाहिँ अहिले चाहिँ वसुदैव कुटुम्बकम् सनातनी ओम हिन्दू परिवार ओम परिवारको चाहिँ एउटा रक्षा संरक्षणको लागि भनेर चाहिँ हामीले यो विभिन्न यो कार्यक्रमहरू चाहिँ गर्दै गइरहेका छौँ त्यसको हिसाबले गर्दा आजको दिनमा चाहिँ हामीलाई वार्ड नम्बर 5 माछापुत्री गाउँपालिकामा चाहिँ एउटा अवसर दिनुभएको छ त्यसमा अत्यन्तै हामी आभार प्रकट गर्दै खुसी प्रकट गर्दै भविष्यका दिनहरूमा हामीले वृक्षारोपण गरेर जान्छौँ 20-25-50 बेरमा अब अघिल्लाका संस्थाहरूले गरेको जस्तो काम नहोस् यसलाई चाहिँ एउटा चाहिँ भविष्य दिगो विकासको निम्ति जुन सार्वजनिक जग्गाहरू अहिले मिचिएका छन् विभिन्न चाहिँ हामीले अब सञ्चार माध्यममा पाइरहेका छौँ जुन सार्वजनिक जग्गाहरूलाई चाहिँ मिचेर चाहिँ त्यहाँ चाहिँ हजुरको चाहिँ एउटा विदेशी दलाली पनि छिरेर चाहिँ धर्म बेचिरहेको स्थिति देख्न पाइन्छ त्यहाँ चाहिँ प्लटिङहरू गरिरहेका छन् विभिन्न सङ्घ संस्थाहरू विदेशी क्रिस्चियनका सङ्घ संस्थाहरू आएर चाहिँ यहाँ क्रिस्चियनको चाहिँ जुन एउटा चाहिँ गुरु पादगुरु भनेर चाहिँ यहाँ राखिएको छ बनाइएको छ भवनहरू त्यस्ता भवनहरूले चाहिँ हाम्रो धर्म बेच्ने हो कि भोलि सङ्कटमा पर्ने हो कि हामी हिन्दुत्वलाई हामी ब्राह्मण छेत्रीको चाहिँ ओजनमा पर्ने हौँ कि भनेर युवाहरूलाई पनि जागरण होस् साथसाथै भोलिका दिनहरूमा एउटा वायु प्रदूषण विश्व वायु प्रदूषणले गर्दाखेरि जुन अहिलेको यो मौसम परिवर्तन भएको छ मनसुन पनि ढिला भएको छ हजुरले प्रकट आफै देख्नुभएको छ यो मनसुनलाई पनि हामीले चाहिँ मेन्टेन गर्नको लागि वातावरणीय प्रकोपहरूको यो बाढी पहिरोहरूलाई रोकथाम गर्नको निम्ति भनेर जुन आज यस पुण्यभूमि जुन शिव महादेव केदारेश्वर पुण्यभूमि खेवाताल विभिन्न 8 तालको सहरमा रहेर चाहिँ हामी माछापुत्रे जुन मर्दी हिमाल ट्रेक क्याम्पको चाहिँ हामी यो ट्रान्जिटमा रहेर चाहिँ आज कार्यक्रम गर्न पाउँदा अत्यन्त खुसी हर्ष उत्पन्न भएको छ साथसाथै हाम्रा सङ्घका हाम्रा संस्थाका साथीभाइहरू सदस्यहरू युवा सदस्यहरू हुनुहुन्छ विभिन्न पद विभिन्न उहाँहरू चाहिँ आफ्नो एउटा पदीय जिम्मेवारमा पनि जागरुक भएर भोलिका दिनमा उहाँहरूले कार्यव्यस्तता होला आफ्नो व्यवसाय होला कृषि छ कसैको इन्जिनियरिङ आबद्धमा हुनुहुन्छ कोही चाहिँ घरायसी कृषि काममा व्यस्तताको बावजुद पनि हामी आज अलि थोरै सङ्ख्यामा छौँ तर पनि हाम्रो एउटा लक्ष्य दिगो विकासको निम्ति दिगो वातावरण पर्यावरण र धर्मलाई धर्मनिरपेक्षता भन्न हामी चाहेका छैनौँ तर नचाहँदा नचाहँदै पनि देश धर्मनिरपेक्षतामा गइरहेको र भोलि गएर देशको हालको स्थिति हेर्नुपर्दा चाहिँ जुन भारतमा मणिपुरमा चाहिँ अहिले जुन जातीय द्वन्द्व भइरहेको छ हिंसा भइरहेको छ त्यही दिन हामीलाई भोलि नेपालमा पनि देख्न नपरोस् त्यही दिनबाट हामी गुज्रिन नपरोस् यहाँका दाजुभाइमा चाहिँ रक्तचापहरू नहुन् युद्धहरू नहुन् भनेर चाहिँ एउटा सहिष्णुता बन्धुत्व विश्व बन्धुत्वका निम्ति पहिले हामी आफ्नै ठाउँबाट मिलौँ वडा स्तरीयबाटै मिलेर अगाडि बढौँ र भोलि एउटा प्रदेश स्तरीयमा जाउँला सङ्घीय स्तरीयमा जाउँला जुन अस्ति भर्खर जेठ मसान्तमा विश्व हिन्दू युवा सङ्घका साथीहरू उहाँका अध्यक्ष साथीहरू र हाम्रा सदस्य साथीहरू आएर हाम्रा गुरुजनहरू योगी गुरुहरू आएर चाहिँ हाम्रो गण्डकी प्रदेशको जुन मन्त्रालयमा चाहिँ हाम्रो माननीय मन्त्रीज्यूलाई पनि हामीले चाहिँ एउटा बजेट मागको चाहिँ गौशाला निर्माण अनि त्यसपछि गुरुकुल निर्माण भनेर 85 लगायत विभिन्न ठाउँहरूमा जग्गा उपलब्ध गराएर गौशाला बनाउनको निम्ति भनेर 25 करोडको माग पनि हामीले गरेको जानकारी गराउन चाहन्छु यसलाई मध्यनजर गर्दै आजको यो कार्यक्रममा जुन मलाई एउटा सुमधुर एउटा चाहिँ समय दिनुभएकोमा विशेष गरी युवा उद्यमशील कृषि क्रान्तिमा लाग्नुभएको जुन प्राकृतिक बगैँचा तथा कृषि नर्सरी फार्मका संस्थापक हाम्रो सर रेशम लामिछाने ज्यूलाई आभार कृतज्ञ प्रकट गर्दै साथसाथै यहाँ उपस्थित हुनुभएका बुवा आमा र जन स्थानीय जन मानस हजुरहरूको चाहिँ समीपमा चाहिँ आज हामी यही सार्वजनिक जग्गामा वृक्षारोपण गर्ने कार्यक्रम रहेको छ विशेष रूपी विश्व वन्यजन्तु वनस्पति र कृषिका निम्ति युवा जागरण तथा सङ्गठन विस्तार साथसाथै एउटा जानकारी म के गराउन चाहे भविष्यका दिनमा भोलिका दिनहरूमा आजकै यो हाम्रो पहिलो कार्यक्रम छ अब भोलि अरू भेलाहरूमा पनि हामीले हजुरहरूलाई चाहिँ एउटा हामी चाहिँ एउटा अभियन्ताको रूपमा चाहिँ हजुरहरूलाई चाहिँ हामीले गर्न सक्ने सहयोग हामी गर्नेछौँ भोलि हजुरहरू पनि युवा यहाँका स्थानीय युवा क्लबहरू
साथ साथ ही जनप्रतिनिधि जानकारी वहाँ पाने वहाँ को साथ सहयोग को अपेक्षा राख्ते भविष्य का दिन हमें आज वृक्षारोपण कर जान्छौं। अब भोलि भोलि अब एक डेढ़ महीना पछि आउँदा यसको संरक्षण देखिएन भनेदेखि अलिकति मन खिन्न हुन्छ। यसलाई पनि मध्यनजर गर्नु होला र हामी एउटा अभियन्ता हौ, अभियान हामी गर्छौं जागरण युवा जागरणको लागि। हामी नेपाल अधिराज्यभरि हाम्रो साथीहरू लागिराख्नु भएको छ, गुरुहरू लागिराख्नु भएको छ। जुन हिन्दू सनातनी धर्म 85% चाहिँ हिन्दू धर्म भएको राष्ट्रलाई विखण्डन गरेर भोलिका दिनहरूमा कुनै पनि यो विस्तारवाद दलालवाद यो चाहिँ हजुरको चाहिँ विभिन्न चाहिँ यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट चाहिँ परिचालित एउटा चाहिँ दलालहरूको यो घुसपेट यो तस्करी यहाँ नेपालभित्र हाम्रो यो तपोभूमि हाम्रो यो जुन महादेव यो शिवजीको तपोभूमि हाम्रो चाहिँ अन्नपूर्ण माछापुच्छ्रे अनि विभिन्न यो हिम श्रृङ्खलाहरू भएको हाम्रो राष्ट्रिय निकुञ्जहरू भएको क्षेत्रहरूमा चाहिँ भोलि विदेशी हस्तक्षेप नहोस् नगरून् भनेको हिसाबले चाहिँ हाम्रो योगी नरहरिनाथको आदेशलाई ओम आदेशलाई चाहिँ मध्यनजर गरेर आजको वृक्षारोपण कार्यक्रममा सरिक भएको छ। यसको लागि सम्पूर्ण उपस्थित बुवा आमाहरू अनि त्यसपछि युवा क्लबका युवाहरूलाई हार्दिक कृतज्ञ गर्दै म यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति जुन वृक्षारोपण उपलब्ध